अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविंहितवेदाय नमो व्यासाय विष्णवे। श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे। लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वरिमः सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि। ऋतं वदिष्यामि सत्यं वदिष्यामि। तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ओम शांति शांति शांति। ओम सहना भवतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। आप्यायन्तु ममाङ्गानि वाक्प्राणः चक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। माहं ब्रह्म निराकुर्यां मामा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमे अस्तु तदात्मनिरते ये उपनिषत्सु धर्माः ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। ब्रह्म लाई एकमात्र निर्विशेष चिन्मात्र स्वरूप मान्दा अविद्या को आश्रय हुन सक्दैन तथा अविद्याले स्वयं प्रकाश ज्ञान स्वरूप ब्रह्मलाई तिरोधान स्वरूप आच्छादन हुन सक्दैन। स्वयं प्रकाश ज्ञान रूप भएको हुनाले अविद्या भनेको अंधकार जस्तो हो, उसले उस ब्रह्मलाई आच्छादन गर्न सक्दैन भनिएको थियो। त्यसमा एउटा प्रतिबन्धी रूपमा उत्तर प्रश्न गरिएको थियो। तपाईहरुको मतमा पनि जीवात्मा ज्ञान स्वरूप छ, ज्ञान स्वरूप भयो भने प्रकाश रूप छ। त त्यो प्रकाश रूप जीवात्मा प्रकाश भइराखेको अवस्थामा देव मनुष्यादि जो भ्रान्ति हुन्छ भ्रम हुन्छ अर्थात् म देव हो म मनुष्य हो इत्यादि रूपले जो आत्माभिमान हुन्छ देवादि शरीरमा त्यो पनि त अविद्याले आच्छादन भएर भएको हो। अतः तपाईको यहाँ पनि छ यो दोष कि ज्ञान स्वरूप प्रकाश रूप आत्माको अविद्याले कसरी ढाक्न सक्छ स्वरूप भन्ने विषय तपाईहरुको पक्षमा पनि छ, सिद्धान्त पनि छ। अर्को कारण अर्को विषय के भनेपछि हाम्रा यहाँ त तपाईले बताएको दोष हो त्यो केवल एक ब्रह्मको विषयमा छ। तपाईहरुको सिद्धान्तमा आत्मा अनेक भएको हुनाले जीवात्माहरू अनेक भएको हुनाले अनेक आत्माको विषयमा यो दुर्घटना यो जो विरोध हो यो विरोध उपस्थित हुन्छ। ऊ पनि ज्ञान स्वरूप छ प्रकाश रूप छ त उसलाई कसरी अविद्याले आच्छादित गर्यो। त्यसको उत्तरमा रामानुज स्वामी अनेक प्रमाण उपस्थित गरेर अनि भन्नुभएको थियो हाम्रा यहाँ हामीले शास्त्रलाई प्रमाण मान्छौँ, वास्तविक रूपले प्रमाण हो, सत्य हो शास्त्र वेद शास्त्र आदि। त्यस पछाडि वेद शास्त्रका ज्ञाता ब्रह्मका साक्षात ब्रह्मलाई साक्षात्कार गर्ने भएका व्यासादि महर्षिहरूले रचित वेदका व्याख्यान रूप वेदार्थको विस्तार गर्ने जो स्मृतिहरू हुन् ती पनि हाम्रा यहाँ प्रमाण रूपमा छन्। यस कारणले प्रमाण रूपले मानेको हुनाले सबैलाई सत्य मानेको हुनाले हाम्रा यहाँ हाम्रो पक्षमा कुनै प्रकारको विरोध छैन।
भनेर बताउनु भएको थियो। आत्मधर्मभूतस्य चैतन्यस्य स्वाभाविकस्यापि कर्मणा पारमार्थिकम संकोच विकासम च पूर्वता सर्वमिदम परिहृतम। हाम्रो सिद्धान्तमा हामीले ती सबै शास्त्रलाई प्रमाण रूपले मान्दछौँ, ब्रह्मका अनेक गुणहरू पनि मान्दछौँ, तथा जीवात्मा पनि ज्ञानले युक्त छ, ज्ञान स्वरूप भएर पनि उसको धर्म बनेको चैतन्य छ, उसमा चैतन्य रूपी ज्ञानको आश्रय छ। अर्थात् जीवात्मा केवल ज्ञान नभएर ज्ञानको आश्रय पनि छ। तो उस चैतन्यको आश्रय छ, त्यो चैतन्य स्वाभाविक हो, उसको स्वाभाविक धर्म भएको हुनाले कर्मद्वारा वास्तविक रूपमा नै उसको ज्ञानको आच्छादन हुन्छ, संकोच विकास रूपी आच्छादन हुन्छ, ढाकिन्छ ज्ञान। र सङ्कुचित भएको अवस्थामा, ज्ञान सङ्कुचित भएको अवस्थामा देवादि शरीरमा आत्माभिमान हुन्छ, हामीले त्यो भन्दछौँ। र सङ्कोच विकास रूपी उसमा वास्तविक रूप हुन्छ, त्यो पनि मिथ्या होइन। तपाईँहरूले जो ब्रह्मलाई आच्छादन गर्नु सत्य होइन, मिथ्या हो, कल्पित हो भनेर जो भन्नुभएको त्यसो हाम्रो यहाँ छैन। यसकारणले हाम्रो सिद्धान्तमा सर्वम परिहृतम, सबै शङ्काको समाधान छ। स्वरूपको तिरोधान हुँदैन आत्माको, र उसको जो धर्मभूत ज्ञान छ, चैतन्य, त्यो स्वाभाविक छ। अतः कर्मले उसलाई सङ्कोच विकास रूपी आच्छादन गर्दछ, यो पारमार्थिक छ। अतः हाम्रा यहाँ त्यो ज्ञान आच्छादित भएको हुनाले, कर्मरूपी अविद्याले आच्छादित भएको हुनाले त देव मनुष्यादि आत्माभिमान उसमा बन्दछ। भवतस्तु, पण तपाईँहरूको यहाँ त के छ भन्दा प्रकाशैव स्वरूपम, ब्रह्मको प्रकाशी प्रकाश स्वरूप छ, केवल प्रकाशवाला छैन, प्रकाश रूप छ। प्रकाश रूप हुनु यही नै स्वरूप हो। अतः उसमा प्रकाशो न धर्मभूत, प्रकाश जसो उसको धर्म छैन, धर्म रूपले मान्नुहुन्न, केवल प्रकाश रूप ब्रह्म छ, उसको प्रकाश रूपी धर्म उसमा छैन। जस्तै सूर्य प्रकाश रूप छ, त उसमा प्रकाश रूपी धर्म प्रभाव पनि छ, त्यस्तो तपाईँहरूले मान्नुहुन्न। प्रकाशो न धर्मभूत, त्यसको सङ्कोच गर्दा के हुन्छ, त्यसको सङ्कोच विकास पनि स्वीकार गर्नुहुन्न। त्यो ज्ञानको सङ्कोच विकास माने कहिले सङ्कुचित हुनु, कहिले विकास हुनु, त्यो पनि स्वीकार गर्नुहुन्न। अर्थात् एक रूप छ त्यो प्रकाश। तो प्रकाश प्रसरानुत्पत्तिमेव तिरोधानभूता कर्मादय कुर्वन्ति। प्रकाश को जो प्रसरण हो, फैलिनु हो, तो प्रसरण रूपी जो उत्पत्ति हो, प्रसार प्रकाश प्रसर अनुत्पत्तिमेव तिरोधानभूता कर्मादय कुर्वन्ति। जो तिरोधान गर्ने वाला हुन्, आच्छादन गर्ने वाला हुन्, प्रकाश प्रसर अनुत्पत्ति हो। हाम्रो यहाँ त त्यो प्रकाशको जो ज्ञानको जो प्रसार हुन्छ, फैलाउ हुन्छ, त्यसलाई उत्पन्न हुन नदिनु गर्दछन्, प्रसारलाई हुन दिँदैनन्। तिरोधानभूता कर्मादय कुर्वन्ति, हाम्रा कर्म इत्यादि जो छन् उनीले त्यो प्रकाशलाई, आत्माको ज्ञानलाई प्रकाशित हुन दिँदैनन्। तपाईँको यहाँ त प्रकाश मात्र छ। अविद्या चाहिँ तिरोधानम, त अविद्या यदि त्यो प्रकाश रूपी ब्रह्म को तिरोधान हो, आच्छादन गर्ने वाला, ढाक्ने वाला हो, त्यस स्थितिमा के हुन्छ त तिरोधान भूतया तया, तिरोधान भूत उसको आच्छादन गर्ने, तिरोधान गर्ने रूपी जो त्यो अविद्या हो, त्यस अविद्याले स्वरूप भूत प्रकाश नाश, स्वरूप भूत जो प्रकाश हो, ब्रह्म को स्वरूप रूपी जो प्रकाश हो, त्यसलाई आच्छादन गरिदिनु, त्यसलाई ढाकिदिनु भनेको त्यो प्रकाशको नाश नै सिद्ध हो मानिन्छ। क्योंकि प्रकाशवाला भएपछि त्यसको धर्मलाई ढाक्दा धर्मी जो आत्मस्वरूप त्यो बचिराखिन्थ्यो, परन्तु प्रकाश रूप भएको हुनाले त्यसलाई ढाक्दा, अविद्याले तिरोधान गर्दा तया स्वरूपभूत प्रकाश नाश, स्वरूपभूत जो ब्रह्म को प्रकाश हो, त्यसको ढाक्नुमा नै स्वरूप नाश नै हुन्छ। इति पूर्वमै उक्तम, यसलाई हामीले पहिले नै भनिसकेका थियौँ।
अस्माकं तो हाम्रो यहाँ त के छ भन्दा अविद्या रूपेण कर्मणा। अविद्या के हो? अविद्याको पनि एउटा नाम हो कर्म। अहिले प्रमाण दिनुहुन्छ। तो अविद्या रूपी कर्म द्वारा स्वरूप नित्य धर्मभूत ज्ञान प्रकाश संकुचित। अविद्या रूपी कर्म द्वारा जीवात्मा को स्वरूप नित्य धर्मभूत आत्मस्वरूप को नित्य जो धर्म हो, धर्मभूत ज्ञान हो, दुईटै ज्ञान स्वरूप आत्मस्वरूप पनि स्वयं प्रकाश छ, त्यसको धर्मभूत ज्ञान पनि स्वयं प्रकाश छ। यसकारण दुवैलाई भेद अर्थात् दुवैलाई छुट्याउनलाई हामीले भन्छ एउटालाई धर्मीभूत प्रकाश, धर्मीभूत ज्ञान, अर्कालाई धर्मभूत ज्ञान। ज्ञान प्रकाश रूप हुन्छ। यस कारणले हाम्रा यहाँ त के हुन्छ भन्दा स्वरूप नित्य धर्मभूत ज्ञान, स्वरूपको नित्य धर्म रूपी छ, नित्य धर्म छ, स्वरूपमा आश्रित रहनेवाला त्यस धर्मभूत ज्ञानको प्रकाशलाई संकुचित अविद्या रूपी कर्मले संकुचित गरिदिन्छ। त्यो ज्ञान अत्यन्त संकुचित हुन्छ। यस कारणले शरीर देवादि शरीरमा आत्माभिमान हुन्छ। अहम देव अहम मनुष्य, यस प्रकारले शरीरमा आत्मबुद्धि हुन्छ। त्यो ज्ञान ढाकिएको हुनाले कर्मद्वारा तेन देवादि रूप आत्माभिमानो भवति। त्यो जो ज्ञान हो स्वरूपमा आश्रित धर्मभूत जो ज्ञान रूप प्रकाश हो, त्यो अविद्या रूपी कर्मले तिरोधान भएको हुनाले आच्छादन भएको हुनाले देवादि रूप आत्माभिमान भवति। देवादि रूप, म देव हूँ, म मनुष्य हूँ। देव मनुष्य पशु यी सब त के हुन्? शरीर हुन्। आत्मा त शरीरदेखि भिन्न हुन्छ, परन्तु शरीरलाई प्राप्त गरेर शरीरभित्र बसेको आत्मालाई ज्ञान संकुचित भएको हुनाले देवादि रूप आत्माभिमान, देवादि रूपी शरीरमा आत्माभिमान म हुँ भन्ने यस्तो आत्माभिमान हुन्छ। इति विशेष त तपाईहरुको पक्षमा र हाम्रो पक्षमा यो भिन्नता छ। वहाँ केवल ज्ञान स्वरूप मात्रै छ, ब्रह्म प्रकाश रूप छ, धर्म छैन उसमा कोही। संकोच विकास रूपी त्यसको पनि स्वीकार गरिँदैन, एक रूप छ परमात्माको प्रकाश। त्यो प्रकाशको प्रसरणमा फैलाउलाई रोक्दिनु, उत्पत्ति नहुन दिनु नै तिरोधानभूत कर्मादिहरूले गर्दछन्। तो अविद्या यदि तपाईको यहाँ अविद्या रूप तिरोधान छ, तो अविद्या चाहिँ तिरोधानम भनेर यसरी बताइयो। अविद्या रूपी आच्छादन गरी तिरोधान भएका हो। तिरोधानभूत अविद्याले त्यसलाई ढाक्नु भनेको स्वरूप नाश नै हुन्छ। हाम्रा यहाँ ज्ञान भएको हुनाले विशिष्टाद्वैत सिद्धान्तमा आत्मा ज्ञानवाला भएको हुनाले त्यसको नित्य धर्मभूत ज्ञानको नै संकोच हुन्छ। त्यसकारणले देहादिमा आत्माभिमान हुन्छ। यो भेद बताइयो दुवैमा, अद्वैत पक्षमा र विशिष्टाद्वैत पक्षमा। यथोक्तम ज्ञानलाई अब कर्मलाई नै अविद्या भन्छन् भन्नको लागि प्रमाण दिइँदैछ। कर्मको पनि अविद्या नाम हो, यसमा प्रमाण दिइन्छ यथोक्तम। जस्तो पराशरले विष्णु पुराणमा भन्नुभएको छ, अविद्या कर्म संज्ञान्या तृतीया शक्तिरिष्यते। अविद्या जसको कर्म संज्ञान्य, कर्म यस्तो अन्य नाम हो, यस्तो तृतीय शक्ति मानिएको छ परमात्माको। तीन शक्ति मानेछ, विष्णु शक्ति पराप्रोक्ता, क्षेत्रज्ञाख्या तथा परा, अविद्या कर्म संज्ञान्य तृतीय शक्तिरिष्यते, यसरी बताएछ। पराशक्ति परमात्माको, दोस्रो क्षेत्रज्ञ माने जीवात्मा रूपी शक्ति, तेस्रो छ जीवात्माले गरेनी कर्म रूपी अविद्या रूपी तेस्रो शक्ति। तो कर्मको नाम पनि अविद्या हो। तो कर्म रूपी अविद्याले तिरोधान गर्छ सो ज्ञानलाई भनिएको थियो उपर। या क्षेत्रज्ञ शक्ति सा बेष्टिता नृप सर्वगा। जुन कर्म रूपी अविद्या माने जुन कर्म रूपी अविद्या द्वारा क्षेत्रज्ञ शक्ति जीवात्मा को जो शक्ति हो, ज्ञान रूपी शक्ति हो, त्यो सर्वगा सर्वत्र फैलिने वाला ज्ञान रूपी जो शक्ति हो जीवात्मा को, त्यो बेष्टिता घेरिएको छ, बेरिएको छ, घेरिएको छ त्यो कर्म रूपी अविद्या द्वारा। त्यसकारणले चेतनहरुमा एक समान ज्ञान हुँदैन। संसार तापान अखिलान अवाप्नोत्यति सन्ततान। सर्वत्र फैलिने ज्ञान रूपी जीवात्मा को शक्ति, क्षेत्र की शक्ति
त्यो कर्मरूपी अविद्याले ढाकिएको हुनाले उसको ज्ञान जो छ सङ्कुचित हुन्छ। त्यसले गर्दा संसारका अनेक दुःखलाई उसले प्राप्त गर्छ। देहमा आत्माभिमानमा हुन्छ उसलाई, देहादिमा, अनि संसार तापान अखिलान, आध्यात्मिक, आदिदैविक, आदि भौतिक, यस प्रकारका अनेक तापहरूलाई, सन्ततान अत्यन्त फैलिएका यस्ता तापहरूलाई, सन्तापहरूलाई जीवात्माले प्राप्त गर्छ ज्ञान रूपी शक्ति विकसित भएको हुनाले कर्म रूपी अविद्याद्वारा। त्यो अविद्या रूपी कर्मले ढाकिएको हुनाले जीवात्माको ज्ञान, जीवात्माहरूमा तारतम्य हुन्छ, एक समान ज्ञान सबैमा हुँदैन। तया तिरोहितत्वात् शक्ति क्षेत्रज्ञ संहिता, क्षेत्रज्ञ नामक वो जो ज्ञान शक्ति हो परमात्मा को धर्मभूत, त्यो तया माने कर्मरूपी अविद्याले तिरोहितत्वात् ढाकिएको हुनाले सर्वभूतेषु भूपाल तारतम्येन वर्तते, सबै प्राणीहरूमा त्यो ज्ञान शक्ति तारतम्य न्यूनाधिक्य भावले हुन्छ। कसैमा कम हुन्छ ज्ञान, कसैमा धेरै हुन्छ। यस्ता प्रकारले भिन्न भिन्न छ, भिन्न भिन्न प्रकारले त्यो ज्ञान तारतम्य भनेको न्यूनाधिक्य भावले, कम बेसी रूपले त्यो ज्ञान शक्ति हुन्छ आत्माहरूमा। सर्वभूते, हे भूपाल सम्बोधन हो, हे भूपाल सर्वभूतेषु सबै प्राणीहरूमा, शरीरधारीहरू प्राणीहरूमा तारतम्येन वर्तते, त्यो क्षेत्रज्ञ नामको शक्ति, ज्ञान शक्ति जो छ जीवात्माहरूको त्यो अविद्या रूपी कर्मले ढाकिएको हुनाले र एक समान सबैमा ज्ञान रहँदैन। त्यहाँ अगाडि बताएछ अप्राणी मत्सु स्वल्पासा प्राणी मत्सु ततोधिका, जो प्राण जसमा हुँदैन उसमा त्यो ज्ञान शक्ति थोरै हुन्छ, जसमा प्राण हुन्छ त्यो प्राणवालामा त्योभन्दा अधिक हुन्छ, गर्दै गर्दै त्यो बढाएको छ तारतम्य पनि। यति क्षेत्र ज्ञानम, ये प्रमाण अनुसार जीवात्माहरूको स्वधर्मभूत ज्ञानस्य, आफ्नो धर्मभूत, आफ्नो धर्म रूपले रहनेवाला ज्ञान, आत्मा धर्मी हुन्छ, जीवा हो त्यसको ज्ञान धर्म हुन्छ उसको। तो धर्म भनेको विशेषण रूपले जो रहन्छ त्यसलाई धर्म हुन्छ। तो क्षेत्रज्ञ भनेको जीवात्माहरू, जीवात्माहरूको स्वधर्मभूत ज्ञानस्य, आफ्नो जो धर्म रूपी ज्ञान हो, धर्म भएर रहने भएको जो ज्ञान हो त्यसको कर्म संज्ञा, कर्म नाम गरेको अविद्या, अविद्याद्वारा संकोच विकासम दर्शयति, संकोच र विकास हुन्छ भनेर यो प्रमाणले देखाउँदैछ। तया तिरोहितत्वात् शक्ति क्षेत्रज्ञ संहिता सर्वभूतेषु भूपाल तारतम्य वर्तते, तारतम्य संकोच विकास भएको हुनाले कसैमा ज्ञान विकास थोरै छ, संकुचित छ, कसैमा ज्ञान अलि अधिक छ, त्योभन्दा अरू अधिक छ, कसैमा त्यो न्यूनाधिक्य भाव बन्दछ ज्ञान ढाकिएको हुनाले कर्मरूपी अविद्याद्वारा। यसरी हाम्रो र तपाईहरुको धेरै अन्तर छ। हाम्रो यस विशिष्टाद्वैत वेदान्तमा आत्मा पनि नित्य छन्, शास्त्र पनि नित्य छ, ब्रह्म पनि नित्य छ, ब्रह्मका गुण पनि स्वाभाविक छन्, जीवात्माका ज्ञानहरू ज्ञान गुण पनि स्वाभाविक छन् र परमात्मा यो जीवात्माको विषयमा जो प्रतिबन्ध रूप बताउनु हो हाम्रा त्यो दोष हुँदैन, हाम्रो राम्रो समाधान छ। जीवात्मामा ज्ञान छ और जीव रूपी स्वरूप छ, स्वरूप छ उसको ज्ञान छ, यसकारणले स्वरूप ढाकिने होइन, अविद्या रूपी कर्मद्वारा ज्ञान आच्छादित हुन्छ, ढाकिन्छ। तपाईको यहाँ त केवल ब्रह्म प्रकाशै प्रकाश छ, त्यसलाई अविद्याले ढाक्नु भनेको त्यसलाई समाप्त गर्नु नै हुन्छ। यसकारणले तिरोधान बन्दैन, ज्ञान मात्र ब्रह्मको अविद्याद्वारा आच्छादन हुन सक्दैन। अपिच अविद्याको स्वरूपै तपाईहरु भने जस्तो हुन सिद्ध हुन सक्दैन भनिन्छ। पहिले धाने बताइएको तिरोधान अनुपत्ति, ब्रह्मको अविद्याद्वारा तिरोधान हुन सक्दैन भनेर यो युक्ति दिएको थियो, प्रमाण दिएको थियो। अब बताइँदैछ अविद्याको स्वरूप पनि सिद्ध हुँदैन। अविद्यालाई केले सिद्ध गर्नुहुन्छ? अपिच आच्छादिका अविद्या श्रुतिभिश्च ऐक्योपदेश बलात् ब्रह्म स्वरूप तिरोधान हेतु दोष रूप आश्रियते।
अविद्या कसरी सिद्ध हुन्छ? उपपत्तिद्वारा साध्नुहुन्छ तपाईले। श्रुतिहरूद्वारा जीव ब्रह्मको ऐक्य बताएछ, अभेद बताएछ। तपाईहरुको युक्ति छ श्रुतिद्वारा ऐक्योपदेश होला। जीव र ब्रह्मको ऐक्य माने अभेद बताएको हुनाले, अभेद विषय गरेको कारणले, यसै सामर्थ्यले तपाईहरुले आच्छादित अविद्याको कल्पना गर्नुहुन्छ। ब्रह्मस्वरूप तिरोधान हेतु दोष रूप आश्रियते। ब्रह्मस्वरूपको आच्छादन गर्ने अविद्या कसरी कल्पित गर्नुहोस् तपाईहरु, कसरी मान्नुहोस् तपाईहरुले भन्दा यो युक्तिद्वारा कि श्रुतिद्वारा, किनकि जीव र ब्रह्मको अभेद बताएछ। यस अभेद उपदेशले को कारणले, त्यसको बलले, त्यसको सामर्थ्यले ब्रह्मस्वरूपलाई ढाक्नेवाला तिरोधानको हेतुभूत दोष, ब्रह्मस्वरूपको आच्छादन गर्नेको कारण रूप दोष रूपी त्यो अविद्या भनेर तपाईहरुले मान्नुहुन्छ। के हो त दोष हो? ब्रह्मस्वरूपलाई ढाक्ने के हो? ब्रह्मस्वरूपलाई ढाक्नेवाला, तिरोधान गर्नेवाला। त तिरोधानको हेतु कारण दोष नै हो, त्यो दोष रूप हो भनेर मान्नुहुन्छ, वास्तविक मान्नुहुन्न। तस्यास मिथ्या रूपत्वेन, त्यो जो ब्रह्मको स्वरूपलाई आच्छादन गर्नेवाली अविद्या हो त्यसलाई पनि सत्य मान्नुहुन्न। यसका त्यो मिथ्या रूप छ, किनकि ब्रह्म भिन्न सबै मिथ्या हो। तपाईको सिद्धान्तमा एउटा निर्विशेष समस्त भेद, सजातीय विजातीय स्वगत भेद रहित निर्विशेष एउटा ब्रह्म मात्र सत्य छ। ब्रह्मदेखि भिन्न उसैमा आरोपित भएका वस्तु सबै मिथ्या हुन्। सबै भन्नाले तीन रूपमा विभक्त, ज्ञाता ज्ञेय ज्ञान रूपी जति विशेष हुन् त्यो सब मिथ्या हुन् भनेको हुनाले ब्रह्मदेखि भिन्न भएको हुनाले अविद्या पनि मिथ्या हो। तस्यास मिथ्या रूपत्वेन, त्यो ब्रह्मलाई ढाक्नेवाली जो अविद्या हो त्यसको स्वरूप मिथ्या भएको हुनाले प्रपञ्चवत स्वदर्शन मूल दोषापेक्षत्वात्, ब्रह्मले जगतलाई देख्दछ अरे, ब्रह्मले जगतलाई देख्दछ। तो जगत नभएको जगतलाई ब्रह्मले कसरी देख्यो भन्दा अविद्याले स्वरूप आच्छादन भएको हुनाले, ब्रह्मको स्वरूप अविद्याले आच्छादित अर्थात् ढाकिएको हुनाले ब्रह्मले प्रपञ्च रूपी भेद दर्शन गर्दछ। वस्तुतः त्यो प्रपञ्च मिथ्या हो, किनकि ब्रह्मदेखि भिन्न भएको हुनाले। त यो त ब्रह्मदेखि भिन्न अविद्या पनि भयो। यसकारणले प्रपञ्च जस्तै मिथ्या छ, ब्रह्म भिन्न भएको हुनाले प्रपञ्च भनेको जगत। त्यस्तै प्रकारले त्यो अविद्याको स्वरूप पनि मिथ्या भएको हुनाले जो मिथ्या वस्तु हुन्छ उसलाई देखाउनेवाला अर्को कारण चाहिन्छ, हेतु चाहिन्छ। जस्तै जगत रूपी प्रपञ्च जो मिथ्या छ, मिथ्या भएको हुनाले त्यो मिथ्या रूप जगतलाई ब्रह्मले देखोस् भनेर ब्रह्मलाई देखाउनको लागि अविद्याको कल्पना गरियो। अब अविद्या पनि मिथ्या हो, तो अविद्या रूपी मिथ्यालाई परमात्माले देख्नको लागि फेरि अर्को अविद्या चाहियो, अर्को कारण हुनु पर्यो। किनकि मिथ्या वस्तुलाई देखाउने केले देखायो? कोही देखाउने साधन चाहियो नि त। जस्तै प्रपञ्चलाई देखाउनको लागि अविद्या छ, त्यस्तै प्रकारले अविद्या पनि मिथ्या रूप भएको हुनाले त्यो अविद्याको कल्पना गर्ने अर्को चाहिन्छ। तो ब्रह्म स्वरूप तिरोधान हेतु आश्रित तस्यास मिथ्या रूपत्वेन, त्यो अविद्या मिथ्या भएको हुनाले प्रपञ्च जस्तै स्वदर्शन मूल दोष अपेक्षत्वात्, सो माने अविद्या, त्यो अविद्यालाई दर्शनको देख्नको लागि मूल दोष, पहिलो उसको कारण रूप दोष फेरि अपेक्षा हुन्छ। किनकि युक्ति के छ? प्रपञ्च मिथ्या भएको हुनाले त्यो प्रपञ्चलाई देखाउनको लागि ब्रह्मको लागि अविद्याको कल्पना गरियो। त्यो अविद्या ब्रह्म भिन्न भएको मिथ्या रूप छ। तो मिथ्या रूपी अविद्यालाई ब्रह्मले देख्नको लागि फेरि अर्को चाहियो त्यो अविद्यालाई देखाउनेवाला। फेरि त्यो अविद्यालाई अर्को अविद्यालाई पनि देखाउनेवाला मिथ्या भएको हुनाले अर्को दोष चाहियो। यसरी अनवस्था दोष हुन्छ। तस्यास मिथ्या रूपत्वेन प्रपञ्चवत् स्वदर्शन मूल दोष अपेक्षत्वात् नसा मिथ्या दर्शन मूल दोष स्यात्, त्यो अविद्या जो छ
मिथ्या दर्शनको मूल दोष हुन सक्दैन। जगत रूपी मिथ्यालाई देख्नको लागि मूल मूल दोष हुन सक्दैन। प्रधान मुख्य दोष त मूलभूत दोष हुन सक्दैन। किनकि मिथ्या वस्तु भएको हुनाले त्यसलाई देख्ने अर्को चाहियो। प्रपञ्चलाई देख्नको लागि अविद्यालाई कल्पना गरियो। अविद्या पनि मिथ्या भएको हुनाले त्यो मिथ्याभूत वस्तु स्वयं मूल दोष हुन सक्दैन। अपितु त्यसको पनि मूल त्यो अविद्यालाई देखाउनेवाला त्यसको पनि कारणभूत अन्य मूल दोष खोज्नु पर्दछ, मान्नु पर्दछ। तथा ब्रह्मैव मिथ्या दर्शन मूलम, के हो त त्यो भनेर सोधिन्छ। मिथ्या रूप अविद्यालाई देखाउनेवाला मूल दोष त्यो स्वयं बन्दैन, अर्को त्यो दोष को हो त्यो बताउनुहोस्। यदि तपाईहरूले भन्नुहुन्छ कि ब्रह्म नै दोष हो, त ब्रह्म नै त्यो दोष हो। ब्रह्मैव मिथ्या दर्शन मूलम स्यात्, मिथ्या रूपी अविद्याको दर्शनको मूल कारण ब्रह्म नै हो भनेर यदि त्यसो मान्नुहुन्छ भनेपछि फेरि त्यस्तै आपत्ति आयो। तस्यास अनादित्वपि तो ये बताइयो नशा मिथ्या दर्शन मूल दोष स्यात्, ब्रह्मैव स्वदर्शन मूल दोष होइन, ब्रह्मैव मिथ्या दर्शन मूलम स्यात्, ब्रह्म नै त्यो मिथ्या वस्तुको दर्शनको मूल दोष ब्रह्मलाई मान्नु पर्ला। तस्यास त्यो दोष पनि अनादि भएको हुनाले अनादित्वपि मिथ्या रूपत्वात् एवं, त्यसमा अद्वैतहरूले समाधान गर्छन् यो दोष अनादि हो। अनादि वस्तुमा कारण खोजिँदैनले के हो भनेर। जस्तै बीज र अंकुर, बीज अंकुर जस्तै बीजबाट अंकुर हुन्छ, अंकुरबाट बीज हुन्छ, त्यस्तै गर्दै के भयो त बीजको कारण के हो भन्दा अंकुर, अंकुरको कारण के हो बीज गर्दा अनादि हुन्छ। यो अनादि कालदेखि चल्दै आएको छ कि बीजबाट अंकुर उत्पन्न भयो, अंकुरबाट रुख भएर त्यसबाट फेरि बीज उत्पन्न हो भनेर अनादि मानेर जसरी परिहार गरिन्छ त्यस्तै प्रकारले अनादि कालदेखि नै ब्रह्मले अविद्यालाई देख्दै गएको हुनाले यो अनादि अविद्या अनादि छ। अनादि भएको हुनाले मूल दोष यही नै हुन्छ, अर्को दोष अपेक्षित हुँदैन भनेर उताबाट यस्तो समाधान गर्यो अद्वैतको तर्फबाट। त त्यसको लागि भन्नुहुन्छ रामानुज स्वामीले तस्यास अनादित्वपि, त्यो अविद्या अनादि भए तापनि मिथ्या रूपत्वात् एव, मिथ्या हो कि सत्य हो? त्यो मिथ्या हो। त्यो त तपाईँले सत्य त मानौँ न त्यसलाई। त्यो अविद्या रूपी जो दोष हो त्यो अनादित्वपि, त्यो अनादि भए पनि मिथ्या रूपत्वात् एव, मिथ्या रूप भएको हुनाले नै ब्रह्म दृश्यत्वेनैव अनादित्वात्, त्यसको सत्ता कसरी रहन्छ? मिथ्या वस्तुको सत्ता कसैले देखेर मात्रै हुन्छ। त जो ब्रह्म छ ब्रह्मको दृश्य बनेर ब्रह्मले उसलाई देख्दछ अनि ब्रह्मको त दृश्य बनेर, दृश्य माने ज्ञानको विषय देखिएर, ब्रह्मले देखिएर नै अनादित्वात् अनादि हुन्छ। ब्रह्म अनादि भएको हुनाले ब्रह्मले अनादि कालदेखि देख्दै आएको हुनाले त्यो अनादित्व सिद्ध हुन्छ उसको। परन्तु ब्रह्म दृश्यत्व अनादित्वात् तद्दर्शन मूल परमार्थ दोष अनभियुग्मात् छ। त्यस दर्शनको मूल जो दोष हो त्यसलाई वास्तविक कुनै दोष मान्नुहुन्न। एउटा कुनै वास्तविक दोष भनेपछि त त्यसको कल्पना गर्नुपर्ने थिएन अगाडि। वास्तविक दोष कुनै छैन। त वास्तविक तद्दर्शन मूल परमार्थ, त्यो अविद्याको दर्शनको मूल कारण परमार्थ दोष मान्नुहुन्न। त्यो सबै मिथ्या हो तपाईँको ब्रह्मदेखि अतिरिक्त। तो मूल परमार्थ दोष स्वीकार नगरेको हुनाले र ब्रह्मैव तद्दर्शन मूलम स्यात्, ब्रह्म नै त्यो अविद्याको दर्शनको मूल कारण हुन्छ। अरू कुनै कारण छैन। अविद्या छ, ब्रह्म छ, और अविद्या छ मिथ्या। मिथ्या भएको हुनाले जस्तै मिथ्या प्रपञ्चलाई देख्नलाई अविद्या रूपी दोष कारण भयो, त्यो पनि मिथ्या रूप भएको हुनाले अविद्या, त्यसलाई देख्नेवाला अनि त्यसलाई फेरि देखाउनेवाला कारण अर्को चाहियो। यसरी अनादित्व हुन्छ। यदि ब्रह्मको द्वारा दृश्य भएर नै त्यो अनादि भएको छ भन्ने हो भनेपछि तद्दर्शन मूल, त्यो अविद्याको दर्शनको मूल दोष एउटा जब तक एउटा परमार्थ मानिँदैन तब तक त्यो अनवस्था रूप दोष बन्दछ।
यसको कारण यसको कहीँ पनि त्यो कारणको त्यो मूल दोषको स्थिरता रहँदैन। तद्दर्शन मूल परमार्थ दोष अनुभवत, त्यो अविद्याको दर्शनको मूल कारण परमार्थ वास्तविक सत्य दोष नमानेको हुनाले ब्रह्मैव तद्दर्शन मूलम स्यात्, अरू कोही कारण सिद्ध हुँदैन। ब्रह्म नै त्यो अविद्याको दर्शनको मूल दोष ब्रह्म नै मान्नु पर्दछ। यही मान्ने स्थिति आउँछ। ब्रह्म नै तद्दर्शन त्यो अविद्याको दर्शनको मूल माने हेतु हुने भयो। तस्य नित्यत्वात्, अब ब्रह्म त नित्य छ। ब्रह्म अविद्यालाई देख्नेवाला भयो, मूल कारण अविद्या भयो। अब ब्रह्म नित्य भएको हुनाले अविद्याको पनि नित्य दर्शन बनिरहन्छ। यसबाट अविद्याको सत्ता नित्य हुन्छ र ब्रह्ममा अविद्या लागै हुन्छ, कहिले छुट्दैन फेरि। अनि मोक्ष एव, तस्य भनेको ब्रह्मको, ब्रह्म नै अविद्याको दर्शनको मूल कारण बनेको हुनाले, तस्य त्यो ब्रह्म नित्य भएको हुनाले अनिर्मोक्ष, कहिल्यै पनि त्यो अविद्यादेखि ब्रह्मको मोक्ष हुँदैन। अविद्या निवृत्ति नै मोक्ष मान्नुहुन्छ। ब्रह्मले देखिने अविद्या मिथ्याभूत अविद्यालाई देख्नको कारण को भयो त ब्रह्म भयो भनेर मान्ने हो भने ब्रह्म त नित्य छ। नित्य भएको हुनाले नित्य अविद्याको दर्शन ब्रह्मलाई भइरहन्छ। त अविद्या देखिनु, अविद्याको आश्रय गर्नु, अविद्या भइरहनु, यही त संसार हो, बन्धन हो। त अनिर्मोक्ष एव, ब्रह्मको फेरि कहिल्यै पनि मोक्ष हुँदैन। यो आपत्ति तपाईको पक्षमा छ। ब्रह्मलाई केवल ज्ञान मात्र और कल्पनाले, अविद्याले कल्पित सब जगत मान्नले र अविद्यालाई मिथ्या मान्नले ये सारा दोष तपाईँ कहाँ आउँछन्। यो संगति पनि बस्दैन, सिद्ध पनि हुँदैन। यदि अविद्याको आश्रय ब्रह्म हुन्छ भने त्यो अविद्याले कहिल्यै छोड्दैन, उसलाई अविद्यालाई सधैँ देखिराख्ने हुन्छ। अतएव माने ब्रह्मदेखि सबै मिथ्या भएको हुनाले उसको एउटा सूत्र जानिराखौँ। अद्वैतको सिद्धान्त छ, ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर। ब्रह्म सत्य छ, जगत मिथ्या हो, जीव ब्रह्म नै हो, त्योदेखि भिन्न होइन भनेर बताइएको छ। तो ब्रह्म भिन्न जति छन् सबै मिथ्या, एउटा ब्रह्म नै सत्य। अतएव माने अतएवको अर्थ हुन्छ ब्रह्म भिन्न समस्त जगत मिथ्या स्वीकार गरेको हुनाले नै यो अतएवको अर्थ हो। ब्रह्म भिन्नस्य कृष्णस्य जगत मिथ्यात्व स्वीकारात् एव इदमपि निरस्तम। अगाडि जो बताइने हो त्यो पनि स्वयं निरस्त हुन्छ, खण्डित हुन्छ। अगाडि जो बताउँदै हुन्छ तपाईहरुको सिद्धान्त छ त्यो के हो त भन्दा पूर्वमा आएको थियो सुरुमा, एकमेव शरीरम जीववत् निर्जीवानि इतराणि शरीराणि। ब्रह्म अविद्याले आच्छादित भएर एक जीव बनेछ अरे। ब्रह्ममा अविद्या लाग्यो, ब्रह्मको स्वरूप अविद्याले ढाक्यो, त ब्रह्म जीव बन्यो। जीव बनेर एउटा शरीरमा विद्यमान छ, शरीरवाला बन्यो रे। त्यो शरीर पनि मिथ्या हो, वास्तवमा सत्य होइन, परन्तु एउटा शरीरमा हो बसेर एक जीव छ केवल। ब्रह्म एक जीव रूपमा आएको छ रे अविद्याले गर्दा। त्यस कारणले एकमेव शरीरम जीववत्, एउटै शरीर कुनै जीववाला छ। अरू जति शरीर देखिँदैछन् संसारमा जति छन् यी के हुन् त निर्जीव हुन्, यिनीमा जीव छैन। निर्जीवानी इतरानी शरीरानी, जति हामीले देख्दैछौँ ब्रह्मले एउटा शरीरमा बसेर एउटा जीव बनेर उसलाई देखेको छ र एउटै शरीर जीववाला छ, अरू सबै निर्जीव छन्। यथा उदाहरण दिइन्छ जस्तै स्वप्नमा स्वप्न दृष्ट नानाविध शरीराणाम निर्जीवत्वम। स्वप्नमा एउटा स्वप्न दृष्टाले स्वप्न देख्छ, देखेपछि अनेक जीवहरू त्यहाँ देखिन्छन्, अनेक शरीरधारी जीवहरू देखिन्छन् स्वप्नमा। त्यसमा स्वप्न दृष्टा जो जीव हो त्यो एउटा शरीरमा एउटै जीव मात्रै छ। जुन शरीरमा बसेर उन स्वप्न देखेको छ त्यही शरीर मात्रै सजीव छ, जीववाला छ। अरू जति देखेका शरीर हुन् तिनी सबै जीवले रहित निर्जीव छन्। त्यस्तै प्रकारले जीव ब्रह्म जो छ एक शरीरमा जीव भावले रहेको छ
अरू सबै शरीर जति हामीले देख्दैछौँ यिनीमा कोही कसैमा आत्मा छैन, सब निर्जीव छन् रे। उनीहरूको एक जीववादी सिद्धान्त अद्वैतको। तो यो उसको अनुवाद गरेर बताइँदैछ, पूर्व पनि आएको थियो। निर्जीवत्वम तत्र स्वप्ने द्रष्टु शरीरम एकमेव जीववत्। त्यो स्वप्नमा स्वप्न देखने वाला जो दृष्टा हो, स्वप्नमा द्रष्टु स्वप्न देखने वाला जीव को एक शरीर नै, शरीरम एकमेव जीववत्, एक शरीर नै जीवात्मा वाला छ, एक शरीरमा नै जीव छ, अरू सबै शरीर जीववाला छैनन्। स्वप्ने द्रष्टो स्वप्नमा देख्ने वाला जो द्रष्टा हो स्वप्नलाई, त्यो स्वप्न द्रष्टाको शरीरम एकमेव जीववत्, एक शरीरवाला नै जीववाला छ, अरू स्वप्नमा देखेका जति शरीर हुन् तिनी सबै निर्जीव छन्। तस्य स्वप्नवेलायां दृश्यभूत नानाविध अनंत शरीरानां निर्जीवत्वम। त्यो स्वप्न द्रष्टा जो हो न, स्वप्न देख्नेवाला व्यक्ति, त्यसको स्वप्न बेलामा, स्वप्न भएको समयमा देखिएका जति अनेक प्रकारका शरीरहरू हुन् निर्जीवत्वमै भयो। स्वप्नमा के देख्छ, गाई घोडा पशु अरू के मनुष्यहरू पनि देखिन्छन्। ती जति स्वप्नमा स्वप्न दृष्टाले देखिएका हुन् नाना प्रकारका अनन्त शरीर, ती सबै निर्जीव नै हुन्। हामीले जो स्वप्न देख्छौँ, स्वप्न देख्ने बेला स्वप्नमा देखेका जति शरीरहरू हुन् ती सब निर्जीव हुन् भनेर बताइँदैछ। अनेन एकेनैव अन्येषां जीवानां शरीराणां च परिकल्पितत्वात्। किनकि एक जीवात्मा जो शरीरमा रहेको छ स्वप्नद्रष्टा, त्यो एक जीवले नै अन्य सबै जीवहरू र शरीरहरूको कल्पना गरेको छ। अनेक छन् साथी भनेर वार्तालाप गरेको या साथ घुमेको पनि स्वप्नमा देखिन्छ। त्यस बेलामा अनेन एकेनैव, ये जो एक स्वप्नद्रष्टा हो त्यस एक जीवात्माले नै अन्येषां जीवानां, अन्य जीव र अन्य शरीरको कल्पना गरेको हो। केवल कल्पित हुन् ती सबै, यस कारणले ती जीवहरू सबै मिथ्याभूता, मिथ्या नै हुन्। त्यस्तै प्रकारले ब्रह्म अविद्याले आच्छादित भएर एक जीव बनेछ, एक जीव छ। त्यो एक जीवले नै देखिएका अरू सबै शरीर हुन्, अरू सबै शरीर निर्जीव छन्। दृष्टान्त दियो स्वप्नको, यो उनीहरूको सिद्धान्त हो। त्यसलाई अब निराश गर्दै हुनुहुन्छ। त्यो जो यो मत हो सबै शरीर निर्जीव हुन् भनेर, उसको समाधान निराश गरिँदैछ कि ब्रह्मणा स्वस्वरूप व्यतिरिक्तस्य जीवभावस्य सर्व शरीराणां च कल्पितत्वात्। ब्रह्मद्वारा कल्पित हुन्, आफ्नो स्वरूपदेखि अतिरिक्त जो जीव बनेको छ, जीवत्व प्राप्त गरेछ, जीवभावलाई प्राप्त गरेछ, त्यो जीवभाव भन्नु त्यो जीव र त्यसको शरीर तथा अरू जो शरीर हुन् सबै शरीर, तिनी सबै के हुन्, ब्रह्मले कल्पित हुन्। एउटा जीव र उसको शरीर, जीवभावलाई प्राप्त गर्नु र जसमा छ त्यो जीवको शरीर तथा अन्य देखिनेवाला जति शरीर हुन् ती सबै शरीर कहाँबाट आए भन्दा ब्रह्मले कल्पित हुन्। ब्रह्मणा कल्पितत्वात्, ब्रह्मद्वारा कल्पित भएको हुनाले ब्रह्मणाको अन्वय गर्नुपर्दछ कल्पितत्वात्मा। ब्रह्मद्वारा यी सबै कल्पित भएको हुनाले एका समय शरीरे शरीरवत् जीव सद्भावस्य मिथ्या रूपत्वात्। अनेक शरीरमा मिथ्या भन्नुहुन्छ, अनेक शरीर मात्र होइन, एकास्मिन् शरीरे जुन शरीरमा ब्रह्म जीव बनेको छ त्यस शरीरमा रहेको जो शरीर हो, जुन शरीरमा त्यसमा रहेर स्वप्न द्रष्टा भन्नुहुन्छ, अरूलाई देख्दछ भेद भनेर, त्यो एकास्मिन् शरीरे एक शरीरमा जो छ रहेको जो शरीर हो शरीरवत्, जस्तै त्यो शरीरमा त्यो शरीर एक शरीरमा जो रहेको छ ब्रह्म जीव बनेर त्यस शरीरमा शरीरवत्, शरीर पनि मिथ्या छ त्यसको, जीव सद्भावस्य, जीवको रहनु पनि मिथ्या छ। किनकि त्यो शरीरमा वास्तव रूपले ब्रह्म रहेकै छैन, त्यो कल्पना गरेको, अविद्याले कल्पना गरेको। जो कल्पित हुन्छ त्यो मिथ्या हुन्छ, अविद्याले कल्पित भएको हुनाले। ब्रह्म त एकै छ,
तो एक शरीरमा जो जीवात्मा जीवात्मा बनेर रहेको छ त्यो जीवात्मा त्यो शरीरमा र त्यो शरीर त्यो पनि कल्पित भएको हुनाले मिथ्या हो। त्यो शरीर जसमा रहेको त्यो शरीर र त्यो शरीर जस्तै जीव सद्भावस्य त्यो शरीरमा जीव बनेर रहनु जीवको सत्ता पनि मिथ्या रूपत्वात् मिथ्या भएको हुनाले, किनकि त्यो शरीरमा यदि जीवात्मा वास्तविक जीवात्मा बनेर ब्रह्म रहन्थ्यो भनेपछि त वास्तविक रूपमा त्यो त फेरि द्वैत हुने थियो, एउटा ब्रह्म एउटा थोरो जीव भनेर फेरि ब्रह्म अद्वैत हुने थियो, निर्विशेष निर्विशेष चिन्ह मात्र समस्त भेदरहित हुन सक्दैन। यस कारणले जुन शरीरमा ब्रह्म रहेको छ त्यो शरीर र अनि जीव भनेर रहेको त्यो शरीर र जीव भाव त्यसो मिथ्या भएको हुनाले सर्वाणी शरीराणी मिथ्या रूपाणी अरू शरीर पनि मिथ्या रूप छन्। मिथ्या रूप भएको हुनाले तत्र जीव सद्भावस्य भावस्य मिथ्या सबै शरीरहरू मिथ्या, त्यसमा जीव भए जीव बनेर रहनु जीवत्व भाव पनि जीवको स्थिति पनि मिथ्या मिथ्या भएको छ। मिथ्या रूप इति एकस्य शरीरस्य तत्र जीव सद्भावस्य च न कसित विशेष। एक शरीरमा जीव बनेर रहनु र अनेक शरीरमा देखिनु प्रतीत हुनु यिनमा केही फरक छैन, किनकि एक शरीरमा पनि जीव रहनु त्यो जुन शरीरमा जीव बनेर रहेको छ त्यो शरीर पनि मिथ्या, त्यस पछाडि त्यसमा जीव बनेर रहनु पनि मिथ्या, त्यो र अरू कल्पित जो शरीर अन्य शरीर हुन् अन्य जीव हुन् यिनमा कोही पनि अन्तर छैन, समानै छन्। मिथ्या ऊ पनि स्वप्न द्रष्टा जस्तो भएर जो शरीरमा रहेको छ त्यो जीव पनि मिथ्या, जसमा रहेर स्वप्न जस्तो जगत देख्दैछ त्यो जीव भाव पनि मिथ्या र अन्य शरीरमा रहेको जीव र अन्य शरीर जसरी मिथ्या छन् त्यस प्रकारले एक शरीरमा रहेको जो जीव भाव हो त्यो शरीर सबै मिथ्या छन्। यस कारणले तिनी अनेक कल्पित र यसमा कुनै पनि विशेषता छैन, मिथ्या हुन् पनि। यो शरीरमा रहनु र जीव भावले रहनु र जीव शरीर यो मिथ्या, त्यस्तै प्रकारले अन्य शरीर पनि किन ब्रह्मले कल्पित भएको हुनाले ब्रह्मद्वारा कल्पित भएको हुनाले एक जीव भाव पनि मिथ्या, त्यो जीव रहेको शरीर पनि मिथ्या, त्यस्तै प्रकारले अन्य शरीर र अन्य प्रतिमान जीवहरू मिथ्या, यिनमा कोही फरक छैन। मिथ्यात्व होइन, ब्रह्मले कल्पित यिनी पनि एक जीव भाव पनि कल्पित एक शरीर पनि कल्पित त्यस्तै प्रकारले अन्य पनि कल्पित। तो ब्रह्मले कल्पित भएको हुनाले अनेक प्रतीयमान जो अनेक जीव र अनेक शरीर तथा एक शरीर र एक जीवात्मा यो सबैमा कोही पनि विशेषता भिन्नता छैन, ब्रह्म कल्पित भएको हुनाले सबै मिथ्या छन्। हाम्रा यहाँ के हुन्छ त स्वप्नमा यसमा अद्वैत सिद्धान्त बताइयो त। अब अस्माकं माने विशिष्टाद्वैत सिद्धान्तमा स्वप्ने द्रष्टु शरीरस्य तस्मिन् आत्मसद्भावस्य च प्रबोध बेलायाम अबाधितत्वात्। स्वप्नमा जो द्रष्टा को शरीर हो, स्वप्न द्रष्टा को जो शरीर हो, जुन शरीर में रहेर स्वप्न द्रष्टाले स्वप्न देखेको हुन्छ, स्वप्न द्रष्टा को शरीर स्वप्न अवस्था में द्रष्टु माने स्वप्न द्रष्टा को शरीर तथा तस्मिन् आत्मसद्भावस्यत त्यो शरीर में आत्मा को स्थिति विद्यमानता त्यो दुवै प्रबोध बेलायम अबाधितत्व जागेपछि बाध हुँदैन उनको, किन यो स्वप्नमा थिएन, म स्वप्नमा थिइनँ स्वप्न द्रष्टा, या मेरो स्वरूप शरीर थिएन शरीरवाला म थिइनँ भनेर यसरी बाध भएको हो न। बाध गरिने भएपछि त त्यो पनि मिथ्या हुन्थ्यो। हाम्रो यहाँ त बाध हुँदैन, स्वप्न द्रष्टाले मैले यस्तो स्वप्न देखेको थिएँ भन्छ जागेपछि, यस शरीरमा म रहेर यस्तो स्वप्न देखेको थिएँ, यसरी प्रबोध बेलामा जागेर त जब स्वप्नबाट जागेपछि जागेको बेलामा जागेको अवस्थामा समयमा बाध हुँदैन, द्रष्टाको शरीर र द्रष्टा जीवको बाध नभएको हुनाले त्यो सत्य सिद्ध हुन्छ। तथा अन्येषां शरीराणां तद्गत जीवानां च बाधितत्वात् स्वप्नमा देखेका अन्य जो शरीर हुन् र त्यसमा रहेको जीव भाव यो बाधित हुन्छ। मैले के देखेको थिएँ त केही पनि छैन, केही रहन्छन् मैले त्यसै देखेँ भनेर यस प्रकार स्वप्नमा देखेका अन्य जीव र अन्य शरीर बाधित हुन्छन्। स्वप्न द्रष्टा को त्यो शरीर र स्वप्न द्रष्टा बाधित नभएको हुनाले सत्य सिद्ध हुन्छ।
तो जो अबाधित प्रतीति सिद्ध हुन्छ वो सत्य हुन्छ, जो बाधित प्रतीति सिद्ध हुन्छ मिथ्या हुन्छ। त हाम्रो यहाँ त स्वप्नद्रष्टा जीवात्मा सत्य छ, किनकि जागेपछि उसको बाध हुँदैन, शरीरको पनि बाध हुँदैन। अन्य स्वप्नद्रष्टा जो छ स्वप्नमा देखिएका शरीर अरूमा रहेको जीव रहेको जस्तो जो प्रतीत भयो त्यो स्वप्नमा तिनी सबैको बाध हुन्छ। यसकाले अन्य शरीर मिथ्या हुन्छन्, एउटा शरीर स्वशरीरम एकम तस्मै जीवभावश्च परमार्थ। स्वशरीर माने जुन शरीरमा रहेर स्वप्नद्रष्टाले स्वप्न देखेको थियो त्यो आफ्नो एक शरीर र तस्मै जीवभाव त्यसमा रहेर जीवको सत्ता जीवको स्थिति यी दुवै परमार्थ सत्य सिद्ध हुन्छ, परमार्थ वास्तविक हुन्छ। यति विषय छ, यो विशेषता छ, भेद छ उस मतमा र यस मतमा। वहाँ त स्वप्नद्रष्टा जो जीव हो त्यो पनि कल्पित हो, त्यसको शरीर पनि कल्पित हो, स्वप्नद्रष्टाले देखेका सबै शरीरहरू पनि कल्पित, त्यसमा जीव प्रतीति पनि कल्पित भएको हुनाले सबै मिथ्या छन्। वहाँ त हाम्रा यस्तो छैन। विशिष्टाद्वैत सिद्धान्तमा वेदान्तमा के भयो भेद भन्दा स्वप्नद्रष्टाको शरीर तथा त्यसमा जीव बनेर रहनु, जागेपछि उनको बाध नभएको हुनाले थिएनन् भनेर म थिइनँ मेरो शरीर थिएन भने यस प्रकारले बाध नभएको हुनाले र अन्य शरीरहरूको र त्यसमा प्रतिमान जीवहरूको बाध भएको हुनाले उनी सबै मिथ्या हुन्छन्। जीव जो छ यो स्वप्नद्रष्टा जीव र त्यो शरीर यो परमार्थ सिद्ध हुन्छ। स्वशरीरम एकम स्वप्नद्रष्टाको एक शरीर तस्ता त्यस शरीरमा जीवको रूपले स्थिति विद्यमानता परमार्थ यो सत्य छ। यो भिन्नता छ अद्वैत र विशिष्टाद्वैतमा। अब अविद्या मान्ने हो भने ब्रह्ममा अविद्या स्वीकार गर्ने हो त्यो मिथ्याभूत भनेपछि अविद्याको निवर्तक पनि सिद्ध हुँदैन, अविद्या हटाउनेवाला पनि कोही हेतु बन्न सक्दैन तपाईको मतमा, र निवृत्ति पनि अविद्या यसमा रहेपछि त्यो अविद्या पनि निवृत्त हुन्न। अविद्या लाग्यो भने लागेको ब्रह्ममा अविद्या मान्दा त्यो अविद्या हट्न सक्दैन, किनकि हटाउनेवाला कोही सिद्ध हुँदैन। त्यसैलाई प्रतिपादन गरिँदैछ कि ब्रह्ममा अविद्या छ, अविद्याले ब्रह्मलाई आच्छादित गरेको छ, अविद्याको आश्रय ब्रह्म बन्छ। त्यो अविद्या ब्रह्मको कसरी हट्छ भन्दा ऐक्य ज्ञानले, श्रुतिद्वारा उपदिष्ट जीव ब्रह्मको ऐक्य ज्ञानले अविद्या हट्छ भनेर अद्वैत सिद्धान्त छ। अब त्यसमा दोष दिइँदैछ अपिच भनेर यो दोषान्तर हो। अद्वैत मतमा अरू दोष यहाँ देखाइँदैछ। केन वा अविद्या निवृत्ति। अच्छा ब्रह्ममा भन्नुहुन्छ मिथ्याभूत अविद्या ब्रह्ममा छ, ब्रह्मको स्वरूपलाई आच्छादित गर्छ र ब्रह्म उसको आश्रय हो। अच्छा त्यो ब्रह्ममा ब्रह्मको स्वरूप आच्छादन गर्ने र मिथ्याभूत वस्तु जगतलाई देखाउने वाली अविद्या निवृत्ति केले हुन्छ। अविद्याको निवृत्ति कुन हेतुले हुन्छ। केन माने केन हेतुना निवृत्ति। साँच कीदृशी त्यो अविद्याको स्वरूप कस्तो छ, अविद्याको स्वरूप कस्तो मान्नुहुन्छ र अविद्याको निवृत्ति केले हुन्छ, कुन उपायले कुन हेतुले हुन्छ इति विवेचनीय। यो विचार गर्नुपर्ने भयो। यहाँ हामीले विवेचन गर्ने विचार गर्नुपर्ने के हो त कि अविद्याको निवृत्ति केले हुन्छ तथा त्यो अविद्याको स्वरूप के हो। दुईटा विषय यहाँ विवेचनीय विचार गर्न योग्य छन्। त्यसमा अद्वैत तर्फबाट भनिँदैछ समाधान ऐक्य ज्ञानम निवर्तकम, जीव ब्रह्मको अभेद ज्ञान यो अविद्याको निवर्तक हो। और निवृत्ति के हो त भन्दा निवृत्ति हो अनिर्वचनीय प्रत्यनिकाकार। निवृत्ति हो अनिर्वचनीयको विरोधी आकार। अविद्यालाई अनिर्वचनीय मानिएको छ। अनिर्वचन भनेको न सत हो न असत हो, न सत असत हो, सत र असतदेखि विलक्षण अनिर्वचनीय छ भनेर अविद्यालाई मानिन्छ। तो उस अविद्याको निवृत्ति पनि के हो त भन्दा अनिर्वचनीय प्रत्यनिकाकार, अनिर्वचनीयको विरोधी आकार हो। अनिर्वचनीयदेखि भिन्न आकार, विरोधी आकार। इति चेत यदि तपाईहरुले भन्नुहुन्छ भनेपछि अनिर्वचनीयको प्रत्यनि के होला निर्वचनीय,
अनिर्वचनीयको विरोधी स्वरूप के हुन जान्छ? निर्वचनीय। उल्टा गरिदिनुहोस्, विलोम गर्नु। अनिर्वचनीयको विरोधी निर्वचनीय हुन्छ, निर्वचन गर्न योग्य। अनिर्वचनीय निर्वचन गर्न जो अयोग्य छ। तो अनिर्वचनीयको जो प्रतिनिधि माने विरोधी स्वरूप। जस्तै प्रतिनिधि कस्तो हुन्छ कि प्रकाशको अन्धकारको प्रतिनिधि विरोधी प्रकाश। त्यस्तै प्रकारले अविद्याको प्रतिनिधि के होला भन्दा निर्वचनीय। विरोधी स्वरूप के हुन्छ भन्दा निर्वचनीय। अनिर्वचनीय निवृत्ति हो, अविद्याको निवृत्ति स्वरूप के हो त भन्दा अनिर्वचनीय हो। अनिर्वचनीय अविद्या छ। अविद्याको निवृत्ति अनिर्वचनीयको प्रतिफल विरोधी रूप आकार हो। यदि भन्नुहुन्छ भनेपछि त्यसको विरोधी के होला कि अनिर्वचनीय प्रत्यनीकम निर्वचनीय। अनिर्वचनीयको विरोधी हुन सक्छ निर्वचनीय, अर्थात् निर्वचन गर्न योग्य, वर्णन गर्न योग्य। त्यो यदि निर्वचनीय छ भनेपछि त्यसलाई कसरी निर्वचन गर्नु? त्यो सद्रूप हो कि असद्रूप हो या सदसद रूप हो? निर्वचन यसरी रूप हुन्छ। निर्वचनीय छ भने तीनवटा विकल्प आउँछन् यहाँ। त्यो अविद्याको निवृत्ति सद्रूप हो। सत के हुन्छ? जो बाधित हुँदैन। निवृत्ति तीन विकल्प गर्दैछन्। अविद्याको निवृत्ति निर्वचनीय रूप, अनिर्वचनीयको प्रतिनिधि भएपछि निर्वचनीय हो। और निर्वचनीय भए तीन आकार हुन सक्छन् त्यसका, सद्रूप, असद्रूप या द्विरूप। कोट्यन्तर न विद्यते। ये तीनदेखि चौथा कोटि हुँदैन। ये तीनवटै हुन सक्छन्। सत होला या असत होला या सदसत मिलित होला। तो सत हुन्छ, अबाधित जो हुन्छ प्रतिसिद्ध त्यो सत हुन्छ, सत्य हुन्छ, जसको बाध हुँदैन त्यो सत हुन्छ। जस्तै स्वप्नद्रष्टा हाम्रो पक्षमा जागेपछि उसको बाध हुँदैन, यस कारणले सद्रूप भयो। त्यो शरीर उसको पनि सद्रूप भयो। तो अविद्याको निवृत्ति सद्रूप छ माने अबाधित छ, असत छ भने बाधित रूप छ अथवा द्विरूप छ। कुनै अंशले बाधित, कुनै अंशले अबाधित, यो द्विरूप त्यसरी हुन्छ। सत असत दुवै रूप भनेको भने बाधित जो हुन्छ असत हुन्छ, अबाधित रूप जो हुन्छ जसको बाध हुँदैन, निषेध गरिँदैन हो त्यो हुन्छ सत। जो निषेध गरिन्छ छैन भनेर त्यसलाई बाधित जो छ, बाध गरिन्छ जसको, निषेध गरिन्छ जसको, त्यो असत हुन्छ। द्विरूप भनेको कुनै अंशमा बाध हुनु, कुनै अंशमा बाधित नहुनु। एक अंशमा सत छ, एक अंशमा बाधित छ भनेर यो द्विरूप हुन सक्छ, सत र असत रूप। अब यो तीनवटा विकल्प गरेर त्यसको तीनवटै पनि तपाईको यहाँ बन्न सक्दैन तिनै पक्ष भनेर अगाडि बताउँदै हुनुहुन्छ। ब्रह्म व्यतिरेकेन एतत् अभ्युपगमे पुनरपि अविद्या न निवृत्ता स्यात्। अब अबाधित रूपले स्वीकार गर्दा त्यो निवृत्तिलाई ब्रह्मदेखि भिन्न हो। ब्रह्म व्यतिरेक भने ब्रह्म भिन्नतया, ब्रह्मदेखि भिन्न रूपले एतत् अभ्युपगमे, ये अविद्या निवृत्तिलाई स्वीकार गर्दा अविद्याको निवृत्ति स्वरूप यहाँ विचार गरिँदैछ। अविद्या निवृत्ति हुन्छ भनेछ, निवृत्तिको के स्वरूप भनेर सोधिएको थियो, सत हो कि असत हो कि सदसत हो भनेर। अब ब्रह्म व्यतिरेकै नै यता अभ्युपगमे, त्यो जो निवृत्ति हो अविद्याको निवृत्ति ब्रह्मरूप हो कि ब्रह्मदेखि भिन्न हो? यदि ब्रह्म व्यतिरेकेन भने ब्रह्मदेखि भिन्न रूपले एतत् अभ्युपगमन्ते, यस निवृत्तिलाई स्वीकार गर्नुहुन्छ तब त के भयो? ब्रह्मदेखि अतिरिक्त एउटा निवृत्ति नामको वस्तु भएको हुनाले फेरि अविद्या विद्यमान भइहाल्यो। किनकि ब्रह्मदेखि जति भिन्न छ त्यो त मिथ्या हो, अविद्या रूप हो। तो ब्रह्म भिन्न रूपले यदि यो उसलाई के भन्छ निवृत्तिलाई स्वीकार गर्नु छ, एतत् अभ्युपगम भने निवृत्ति स्वरूप अभ्युपगमे, निवृत्तिलाई स्वीकार गर्दा अविद्या निवृत्तिलाई ब्रह्म स्वरूपदेखि भिन्न स्वीकार गर्दा, व्यतिरेक भने भिन्न, ब्रह्म व्यतिरेकेन ब्रह्म भिन्नत्वेन, ब्रह्मदेखि भिन्न रूपले यो निवृत्ति अविद्या निवृत्तिलाई स्वीकार गर्ने हो भने त्यो स्वीकार गर्दा पुनरपि अविद्या ननिवृत्ता, अविद्या फेरि निवृत्त भएकी छैन। किनकि त्यो निवृत्ति रूपी जो अविद्या हो त्यो त विद्यमान छ,
किनकि ब्रह्म चाहिँ भिन्न छ, निवृत्ति भएन। पुनरपि अविद्या ननिवृत्ता स्यात्। अविद्याको निवृत्ति गरियो ज्ञानले, ऐक्य ज्ञानले। और त्यो निवृत्तिको स्वरूप हो अनिर्वचनीय भिन्न, निर्वचनीय। निर्वचनीयमा तीनवटा पक्ष भयो, सत असत सदसत। तो सद्रूप मान्य हो भनेपछि के हुन्छ, ब्रह्म त्यो निवृत्ति ब्रह्मदेखि भिन्न रूप हुई, ब्रह्मदेखि भिन्न भएको हुनाले त्यो ब्रह्मदेखि भिन्न त सब अविद्या हो। तो अविद्या निवृत्त भएको छैन। ऐक्य ज्ञानले हटाउँदा पनि अविद्या निवृत्ति भएको छैन, यही सिद्ध हुन्छ। यस दोषलाई हटाउनलाई ब्रह्मदेखि भिन्न होइन, अविद्याको निवृत्ति ब्रह्मस्वरूप हो, ब्रह्मै हो, ब्रह्मको स्वरूपमा आउँछ त्यो। ब्रह्म नै अविद्याको निवृत्ति रूप हो भनेर यदि मान्नुहुन्छ, ब्रह्मवचेत निवृत्ति, तो यदि यो पक्ष यदि तपाईले स्वीकार, दुईटा पक्ष छन्। अविद्या जो अविद्याको निवृत्ति ब्रह्मदेखि भिन्न छ या ब्रह्म रूपै हो, यसमा के मान्नुहुन्छ भन्दा पहिलो पक्ष जो थियो ब्रह्मदेखि भिन्न स्वीकार गर्दा अविद्याको निवृत्ति हुँदैन। एउटा अविद्या निवृत्त भयो, अविद्याको निवृत्ति रूपी अर्को अविद्या उपस्थित भयो। यदि त्यसलाई ब्रह्मदेखि भिन्न नमानेर अविद्याको निवृत्ति ब्रह्मरूप हो, ब्रह्म नै अविद्याको निवृत्ति हो, ब्रह्मस्वरूप हो भनेर यदि यस्तो स्वीकार गर्नुहुन्छ, तब द्वितीय पक्षमा ब्रह्मैव चेत निवृत्ति, अविद्याको निवृत्ति ब्रह्म नै हो भनेर मान्यो हो भने तत्प्रागपि अविशिष्टम, त्यो ब्रह्म त पहिले पनि थियो, पहिले जो छ पहिले पनि विद्यमान थियो। तत्प्रागपि अविशिष्टम, पहिले पनि त्यस्तै थियो, ब्रह्मरूपी अविद्या पहिले पनि थियो। अब निवृत्ति भएर के भयो त, तत्प्रागपि अविशिष्टम। प्राग माने यो निवृत्ति भन्दा पूर्व ब्रह्मरूपी अविद्या त अनि ब्रह्म नै निवृत्ति रूप हो, अविद्याको निवृत्ति भनेर मान्यो भने त्यो ब्रह्म त पहिले पनि थियो, ब्रह्मरूपी निवृत्ति। फेरि वेदान्त ज्ञानले के गर्यो त, वेदान्त ज्ञानदेखि पूर्व पनि वेदान्तद्वारा ज्ञान भएको जो ऐक्य ज्ञान हो, अभेद ज्ञान हो, त्यो ज्ञानदेखि पूर्व पनि त्यो निवृत्ति ब्रह्मरूपी निवृत्ति त विद्यमान थियो। ब्रह्म स्वरूपलाई अविद्याको निवृत्ति रूप मान्ने हो भनेपछि त्यो अविद्या त ब्रह्म ज्ञानद्वारा ब्रह्म ज्ञान भन्दा पनि पूर्व पनि थियो। यस कारणले पूर्व र ब्रह्म ज्ञानले निवृत्ति यसमा बराबरै भयो, तुल्य भयो। त्यो अविद्या निवृत्ति रूप ब्रह्म पहिले पनि थियो। वेदान्त ज्ञानले के गर्यो त, ब्रह्मलाई त हटाउने होइन, ब्रह्मै स्वरूप नै अविद्याको निवृत्ति रूप हो। त्यो ब्रह्म ज्ञान हो, अविद्या वेदान्तद्वारा हुने ब्रह्म ज्ञान भन्दा पूर्व पनि त्यो निवृत्ति रहन्थ्यो थियो, यही बताइँदैछ। ब्रह्मैव चेत निवृत्ति तत् प्रागपि अविशिष्टम, त्यो त ब्रह्म ज्ञान हुनुभन्दा पहिले पनि समान रूपले थियो, सधैँ थियो। फेरि वेदान्त ज्ञानात् पूर्वमेव निवृत्ति स्यात्, त्यसो मानेपछि के भयो त, वेदान्त ज्ञानभन्दा पूर्व नै अविद्या निवृत्ति भन्नु पर्थ्यो, किनकि ब्रह्म नै कारण भयो। अविद्याको निवृत्ति ब्रह्मरूप हो भने त्यो त यो वेदान्तद्वारा प्राप्त हुने जो हो ऐक्य ज्ञान हो, त्यो ऐक्य ज्ञान भन्दा पनि पूर्व थियो, त पहिले नै निवृत्त भइसक्यो। फेरि ब्रह्म ज्ञानको के प्रयोजन भयो, वेदान्त जन्य ज्ञानको के प्रयोजन भयो। यसलाई पुनः सम्झौँ कि निवृत्ति भिन्न, निवृत्ति अविद्याको निवृत्ति ब्रह्मदेखि भिन्न मान्दा एउटा अविद्या अरू उपस्थित हुन्छ। एउटा अविद्या तत्त्वज्ञानले अभेद ज्ञानले निवृत्त भयो, फेरि अर्को त्यो निवृत्ति रूपी अविद्या ब्रह्मदेखि भिन्न विद्यमानै छ, त्यसको निवृत्ति भएन। त्यसको निवृत्ति केले गर्ने, यस दोषलाई हटाउनको लागि ब्रह्मरूप नै निवृत्ति हो, अविद्याको निवृत्ति ब्रह्मरूप हो भनेर यसरी स्वीकार गर्ने हो भने त्यो ब्रह्मरूपी निवृत्ति त पहिले पनि थियो, वेदान्त जन्य ज्ञानदेखि पूर्व पनि थियो समान रूपले। तब वेदान्त ज्ञानात् पूर्वम निवृत्ति, तब पहिले नै निवृत्त भइजान्थ्यो। ब्रह्मस्वरूप नै अविद्या निवृत्ति भयो त त्यो ब्रह्मस्वरूप त पहिले पनि थियो। यस कारणले वेदान्त ज्ञानदेखि पहिले नै अविद्याको निवृत्ति हुनुपर्ने थियो। फेरि वेदान्तद्वारा त्यो ज्ञान प्राप्त गरेर निवृत्ति भनेर तपाईँको सिद्धान्त घट्दैन। तो यस कारणले ऐक्य ज्ञानम निवर्तकम
तद्भावात् संसार इति भव दर्शन विहन्यते। तपाईको जो दर्शन हो, सिद्धान्त हो, ऐक्य ज्ञानम निवर्तकम, ब्रह्ममा अविद्या लागेको छ, अविद्याले ब्रह्मको स्वरूप आच्छादित भएछ र जो वेदान्तबाट हुने ऐक्य ज्ञान हो, निर्विशेष चिन्मात्र ब्रह्मैवाहम, निर्विशेष चिन्मात्र चैतन्य मात्र ब्रह्म नै म हुँ भन्ने जो ऐक्य ज्ञान हो, त्यो ऐक्य ज्ञान निवर्तक हो अविद्याको। त्यो ज्ञान नभएको हुनाले संसार भएको हो, संसार बन्धन भएको हो भनेर जो तपाईहरुको सिद्धान्त छ, दर्शन छ, त्यो दर्शनै खण्डित हुन्छ। किनकि ब्रह्म स्वरूप नै अविद्या निवृत्ति भयो। त्यो निवृत्ति ब्रह्म स्वरूप त पहिले पनि थियो, त त्यो ऐक्य ज्ञानदेखि पहिले नै अविद्या हटिसक्नु पर्ने र फेरि संसार देखिँदैन, फेरि संसार नदेखिनु पर्ने ब्रह्मलाई। तो इस कारणले यो जो तपाईको दर्शन हो यो सिद्ध हुँदैन। ब्रह्मलाई नै अविद्याको निवृत्ति स्वरूप मान्दा ऐक्य ज्ञानम निवर्तकम, अविद्याको निवर्तक ऐक्य ज्ञान हो, अभेद ज्ञान हो। तदभावात् त्यो ऐक्य ज्ञान नभएको हुनाले उसलाई संसार बन्धन भएको हो भनेर जो तपाईको दर्शन हो त्यो नै विहन्यते खण्डित हुन्छ यस पक्षमा। अर्को दोष अब निवर्तक ज्ञान भयो, अविद्याको निवर्तक जो वेदान्त ज्ञान हो, वेदान्तबाट भएको ऐक्य ज्ञान हो भनेर बताउनुहुन्छ। त्यसको बारेमा हामीले प्रश्न गर्नु छ कि निवर्तक ज्ञानस्यापि अविद्या रूपत्व, जो अविद्या निवर्तक ज्ञान ऐक्य ज्ञान भनियो त्यो ऐक्य ज्ञान पनि ब्रह्मदेखि भिन्न भएको होला, मिथ्या रूप छ। त्यो पनि जो जो ब्रह्मदेखि भिन्न छन् ती सब त मिथ्या हुन् तपाईको दर्शन अनुसार। निवर्तक ज्ञानस्यापि अविद्या रूपत्व, निवर्तक जो ज्ञान हो ब्रह्मदेखि भिन्न भएको हुनाले त्यो पनि अविद्या रूप हो। अविद्याले कल्पित अविद्या रूप हो। किनकि तपाईको अनुसार पहिले बताइयो शास्त्र पनि मिथ्या, अविद्याले कल्पित भएको हुनाले शास्त्रजन्य ज्ञान पनि मिथ्या। तो निवर्तक ज्ञानस्यापि, अविद्या निवर्तक जो ज्ञान हो त्यो पनि अविद्या रूप नै भएको हुनाले अविद्याको भित्र आयो। किनकि ब्रह्मका अन्तर्गत ब्रह्मतिर त आएन। अविद्या रूपत्वात्, अविद्या रूप हो त्यो ज्ञान। तन्निवर्तकम केन, ऐक्य ज्ञानले अविद्या निवृत्ति भयो। तो ज्ञान पनि के हो त अविद्याले कल्पित भएको हुनाले तो त्यो पनि अविद्या रूप हो। अविद्या रूप भएको हुनाले त्यो ऐक्य ज्ञानलाई फेरि कसले हटाउँछ? अविद्यालाई जीव ब्रह्मको ऐक्य ज्ञान जो वेदान्तबाट भएको हो त्यसले अविद्या निवर्तक गर्ने भयो। त्यो अविद्या निवर्तक जो ज्ञान हो त्यो ज्ञान स्वयं अविद्या रूप भएको हुनाले त्यसलाई निवृत्ति केले हुन्छ फेरि? तन्निवर्तकम केन, त्यस ज्ञानको निवर्तक को हो इति वक्तव्यम। यो समाधान तपाईले दिनुपर्छ। त्यसको उत्तरमा अद्वैतको तर्फबाट समाधान गरिँदैछ। निवर्तक ज्ञानको निवृत्ति गर्नेवाला अन्य कुनै कारण आवश्यक पर्दैन। जो अविद्या निवर्तक ज्ञान हो वेदान्तबाट उत्पन्न भएको त्यो निवर्तक ज्ञान सबैलाई हटाएर सबैलाई निवृत्त गरेर अनि आफू पनि स्वयं निवृत्त भइहाल्छ भनेर समाधान गर्दैछ। निवर्तक ज्ञानम स्वयतर समस्त भेदम निवर्त्य क्षणिकत्वादेव स्वयमेव नश्यति। जो अविद्या निवर्तक रूपले हामीले मानेको ज्ञान हो जीव ब्रह्मको ऐक्य ज्ञान, त्यो ज्ञान त्यस ज्ञानले के गर्छ भन्दा यस ज्ञानले आफूदेखि भिन्न जति भेद छ, अविद्याले कल्पित भएको जति भेद छ त्यो सबै भेदलाई हटाउँछ। स्वयतर, सो माने निवर्तक ज्ञान, त्यसदेखि भिन्न समस्त भेदलाई जति छन् ज्ञाता ज्ञेय ज्ञान जो जो भेद रूपमा प्रतीत भएको छ समस्त भेदलाई निवर्त्य हटाएर त्यो ज्ञान क्षणिक भएको हुनाले त्यो स्वयं नष्ट हुन्छ। त्यसलाई नाश गर्ने, त्यसलाई हटाउने अर्को चाहिँदैन। क्षणिक भएको हुनाले सबैलाई हटाएर अनि आफू पनि स्वयं क्षणिक भएको हुनाले स्वयं नष्ट भइहाल्छ। अतः
त्यस ज्ञानलाई निवर्तक अन्य कुनै कारणको आवश्यकता पर्दैन। उदाहरण दिइँदैछ, दावानल विषनाशन विषान्तरवत। जस्तै वनमा डढेलो लाग्छ, दावानल लाग्छ। दावानल कुनैको सङ्घर्षबाट त्यो अग्नि पैदा हो, पत्थरको सङ्घर्ष, यसो सङ्घर्षले कुनै त्यो अग्नि पैदा हो। अनि त्यो दावानल जो छ त्यो सबैलाई जलाइसकेपछि आफै स्वयं निप्दछ। जलाउने चिज केही मिलेन भने त्यो दावाग्नि हो, डढेलो हो, त्यो सबै वनमा भएको सबैलाई जलाएर अन्त्यमा आफू पनि स्वयं श्याममै हुन्छ, स्वयं निप्दछ। तथा एउटा उदाहरण। दोस्रो उदाहरण छ, कसैलाई विष लागेको छ त विषस्य विषम औषध भन्छन्, विषको औषधि विष हुन्छ अरे। यो कसैलाई एउटा विष लागेको छ, त्यो विषलाई हटाउनको लागि अर्को विष उसलाई प्रयोग गरियो, अर्को विष लाग्यो, अर्को विषको प्रयोग गरियो। त्यो विषनाशन विषान्तर। त्यो विषान्तर के हुन्छ, पहिलो विषलाई नष्ट गरेर आफू पनि स्वयं नष्ट हुन्छ त्यो विष। दुईटा उदाहरण दिए। एउटा दावानल सबैलाई जलाएर अन्तिममा आफू स्वयं श्याम हुन्छ, नष्ट हुन्छ। जसरी विषलाई निवृत्त गर्नको लागि, विषको नाशको लागि अन्य विष जो उसलाई प्रयोग गरिन्छ, पिलाइन्छ, त्यो उस विषलाई नाश गरेर आफू पनि स्वयं नष्ट हुन्छ। त्यस्तै प्रकारले यो अविद्या निवर्तक ज्ञान पनि सबै आफूदेखि भिन्न समस्त ब्रह्ममा कल्पित भएका भेदहरूलाई हटाएर पछि आफू पनि स्वयं नष्ट हुन्छ। यति चेत यदि समाधान गर्नु छ हाम्रो प्रश्नको उत्तरमा, हाम्रो तर्फबाट प्रश्न थियो अविद्याको निवर्तक ज्ञान पनि अविद्या रूप भएको हुनाले त्यसलाई निवृत्ति केले हुन्छ, कुन उपायले हुन्छ भन्दा समाधान दुई प्रकारले गरियो। निवर्तक ज्ञानले आफूदेखि भिन्न समस्त भेदलाई हटाएर अनि क्षणिक भएको हुनाले नै आफै नष्ट भइहाल्छ केही बेरपछि। जस्तै दावानल र विषलाई निवर्तक विषान्तर अन्य विष, त्यो दुईटा उदाहरण दिए। त दावानललाई दिमाउनु पर्दैन, सबै जलाइसकेपछि आफै निप्छ वनको डढेलो। विषलाई निवृत्ति गर्नको लागि, विषलाई नाश गर्नको लागि जो अन्य विष प्रयोग गरियो, त्यो विष पूर्व विषलाई नष्ट गरेर पछि आफू पनि नष्ट हुन्छ। यति चेत यदि समाधान गर्नुहुन्छ न, यो समाधान पनि बन्दैन। निवर्तक ज्ञानस्य ब्रह्म व्यतिरिक्तत्वेन, निवर्तक ज्ञान ब्रह्मरूप हो कि ब्रह्मदेखि भिन्न हो भन्दा त्यो निवर्तक ज्ञान, अरे अगाडि भइसक्यो अलिकति छ, थोरै छ अब। श्री हरे नमः। यो फेरि विस्तार पछाडि गरिन्छ अर्को दिन। अहिलेलाई यहाँ नै विश्राम गरौँ। ओम सन्नो मित्रः संवरुणः सन्नो भवत्वरेम सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्माम् आवीत् तद्वक्तारम् आवीत् आवीत् माम् आवीत् वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदातु निरते धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ओम श्री भू समेत श्री वेंकटेश्वर पर ब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः।